Okay, welcome back to our new session today, and we are going to talk about the remaining topics of Unit 4 Managerial Communication, MBS first semester. Is me Ghanshyam Pandey uh, presenting about ideas about agenda. And what is agenda? Agenda, before talking about an agenda, we have to uh, talk about some of the ideas that yesterday we shared. What is meeting, and what is oral presentation, what is slide presentation, and like that of what things we talked about. And simply talking about meeting, we have to understand that meeting is a gathering of two or more people for about a specific purpose, or having specific objectives to decide or to make any decision about, or to coordinate, like that. अनि त्यसपछि हामीले अब्जेक्टिभ अफ मिटिङ त्यहाँ भनेका छौँ भने मन्जु पौडेल रेज ह्यान्ड। त्यसपछि एजेन्डालाई हामीले अलिकति त्यहाँ अब मिटिङमा पनि कुनै पनि मिटिङ सुरु हुनुभन्दा अगाडि हामीले हिजो के भनेका छौँ भने सामान्यतया एजिएम एनुअल जनरल मिटिङमा prior to 21 days of AGM, the agenda should be sent to all the members of the AGM. AGM मा उपस्थित हुने सबैजनालाई 21 दिन अगाडि नै एजेन्डाहरू, एजेन्डा भनेको कुनै पनि मिटिङमा, इन एनी मिटिङ there takes place a kind of discussion, and what is going to be discussed, or what will be just what the members discussing about भन्ने कुरालाई चाहिँ एजेन्डाको रूपमा भनेको छलफलका विषय भनेर भनिन्छ। जसलाई ती छलफलका विषयहरू के गर्नुपर्छ मिटिङ सुरु हुनुभन्दा अगाडि, जसरी हामीले इन अ स्लाइड प्रेजेन्टेसन अर इन द हामीले अर्को के भनेका थियौँ भने पावर पोइन्ट प्रेजेन्टेसन, त्यो गर्नु अगाडि चाहिँ के गर्नुपर्छ भन्दाखेरि जुन पनि प्रेजेन्टेसन गर्ने चिजहरू हुन् तिनीहरू प्रिन्टेड फर्म सुड बी मेड अभाइलेबल टु इच एन्ड एभ्री पार्टिसिपेन्ट्स अफ द मिटिङ है त। त्यो बेला चाहिँ मिटिङमा चाहिँ सबैलाई दिनुपर्ने हुन्छ। त्यस कारणले त्यो दिएपछि त्यहाँ अब स्लाइड प्रेजेन्टेसन भइरहेको बेलामा के कुरा हुन्छ अगाडि, कुन कुन कुरा आउँछ भन्ने कुरा के छ पछाडि अडियन्सलाई थाहा भए जस्तै यहाँ पनि बिफोर कलिङ फर मिटिङ अर्गनाइज गर्नु, कल गर्नुभन्दा अगाडि के गर्नुपर्छ, एजेन्डा सुड बी सेन्ड। अब यो पनि हेरिकन if it is informal then agenda shouldn't be sent, it is not necessary to send the agenda, त्यो पठाउनु त्यति जरुरी हुँदैन इन्फर्मलमा भने। फर्मल मिटिङ, स्ट्याटरी मिटिङ, एजिएम, अनि अर्को गएर चाहिँ डिपार्टमेन्टल मिटिङ, म्यानेजमेन्ट मिटिङमा चाहिँ इट्स बेस्ट टु सेन्ड द एजेन्डा प्रायर टु द मिटिङ। मिटिङ सुरु हुनुभन्दा अगाडि एजेन्डा अगाडि नै पठाइदिनुपर्छ, जसले गर्दा के हुन्छ इट इज भेरी इजी टु conduct meeting by the host, and also to just what take part in the meeting by the members, किनभने the members can come up with the brainstorming or the ideas or with the solution है। कुनै पनि समस्याहरू केही कुरा छ भने सल्युसन लिएर आउने टाइम पनि हुन्छ। जसले गर्दाखेरि एजेन्डा चाहिँ पहिला नै मिटिङ सुरु हुनुभन्दा अगाडि पठाइदिनु नै राम्रो मानिन्छ। एजेन्डा भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो र हामीले सामान्यतया वी क्यान हियर पिपल टकिङ अबाउट इफ देयर आर एनी एजेन्डाज, मान्छेले भनिरहेका हुन्छन् कि मिटिङ छ भने पनि एजेन्डा के रहेछ भन्छ कि एजेन्डा के रहेछ भनेर भनेको मतलब यहाँ हामीले टेक्निकल्ली बुझ्दाखेरि वाट आर द सब्जेक्ट्स अर द पोइन्ट्स टु बी डिस्कस ड्युरिङ द मिटिङ है त। मिटिङमा के कुरा हुन्छ भन्ने। तर हाम्रो यहाँ नेपाल, इन नेपाल फ्रिक्वेन्टली अब त्यो हाई बिजनेस हाउसमा, हाई ग्रेडको बिजनेस हाउसमा त होइन, हामीले चाहन्छौँ नि कम्युनिटी सोसियल ठाउँमा हामीले देखिरहेका हुन्छौँ कि झ्यापझुप मिटिङ बोलाइदिने, अनि मिटिङमा गोलमाल गर्ने, अनि एजेन्डाहरू थाहा नहुँदै निर्णय गर्ने, एउटा निर्णय गर्ने र अर्को चाहिँ माइनोट गर्ने, अनि सिग्नेचर गराउने चलन हामीले यो अहिले पार्टीहरूले, ठुलो पार्टीहरूले पनि एक दुईजना अध्यक्ष तिनीहरू मिलेर अरूलाई सिग्नेचर गर्न लगाएकोसम्म हामीले देख्छौँ। भनेपछि यसले के गर्छ भने पछि गएर विवाद ल्याउँछ है। त्यस कारणले agenda should have proper
are they linear, just what the procedure to present or to propose the subject of discussion during the meeting. Meeting गर्ने बेलामा कुन कुन विषयमा छलफल गर्ने भन्ने बारे के गर्नुपर्छ भन्दाखेरि एजेन्डामा तयार गरिदिनुपर्छ। र एजेन्डा कसले तयार गर्छ त? सिम्पली एजेन्डा तयार गर्ने पनि हामीले थाहा पाउनुपर्छ। एजेन्डा इज प्रिपेयर्ड बाई or the chairperson or the president of the organization. उसँग के हुन्छ, he has right to just make the list of the agenda, the subject to be discussed during the meeting. उसँग अधिकार हुन्छ र त्यो बेला चाहिँ उसले के सेक्रेटरीलाई लगाउन सक्छन् त्यो काम, अरू कुनै पर्सनलाई लगाएर एजेन्डा तयार गर्न सक्छन्। तर ड्युरिङ द मिटिङ एजेन्डा सुड बी फलोड, एजेन्डा चाहिँ फलो गर्नुपर्छ। इभन द चेयरपर्सन डजन्ट ह्याभ राइट टु चेन्ज, त्यति बेला खास गरी पूर्ण अधिकार चाहिँ हुँदैन, बिचमा गएर एजेन्डा चेन्ज गर्न पाउनु हुँदैन, किनभने मिटिङमा प्रपोज गरिसकेपछि all the participants including the president, the chairperson of the meeting, just what should follow the agenda properly. उसले जस्ट सबैजनाले चेयरपर्सनले पनि फलो गर्नुपर्छ। तर if the all members agree or they have consent over the issue of changing the agenda or making or reshuffling the agenda, एजेन्डा अलिकति यताउता गर्न सबैको सहमत भयो भने चाहिँ एजेन्डा चाहिँ तलमाथि गर्न सकिन्छ। अदरवाइज the controversy, the debate, misunderstanding takes place during the meeting and meeting may end without any proper conclusion. Conclusion बिना पनि टुङ्गिन सक्छ। त्यसकारणले एजेन्डा भनेको के छ? एजेन्डा इज द heart of or agenda is the blood for as a blood for life for the what meeting. जसरी एजेन्डा चाहिँ जीवनको लागि हामीले ब्लड चाहिन्छ भनेको छौँ भने मिटिङको पनि लाइफ भनेको एजेन्डा हो। र मिटिङ कस्तो खालको हुने, वेदर द मिटिङ टु बी पिसफुल और भेरी जस्ट वाट डिबेटेबल, विवादीय अथवा चाहिँ सामान्य शान्तिपूर्ण तरिकाले चल्छ भन्ने कुरा केमा डिपेन्ड गर्छ भने एजेन्डा। द एजेन्डा प्रिपेयर्ड बाई द चेयरपर्सन और द प्रेसिडेन्ट अफ द मिटिङ, त्यो मान्छेमा भर पर्छ भने हाउ एजेन्डा इज फलोड। एजेन्डा कसले भने प्रेसिडेन्टले मात्रै होइन, the members also, सबैले के गर्नुपर्छ भने all the participants of the meeting should follow the agenda properly. त्यसो भएपछि के हुन्छ भने हामीले जुन अगाडि एक शब्द प्रयोग गरेको थियौँ पर्सुएसन, हरेक ठाउँमा चाहिँ हामीले पर्सुएसन भन्ने वर्ड ख्याल, मेक बिलिभ भन्ने हुन्छ, जसले विश्वास दिलाउने काम, त्यो चाहिँ सम्भव हुन्छ कि बल्ल all the participants believe upon the word president and the meeting goes ahead very peacefully. मिटिङ चाहिँ पिसफुल्ली अगाडि बढ्ने पनि त्यति बेला हो, किनभने सबैले एजेन्डा फलो गरेको अवस्थामा। र यहाँ अब दुई लाइन मैले अगाडिपट्टि स्क्रिनमा सेयर गरेको कुरामा एजेन्डा इज अ डकुमेन्ट द्याट आउटलाइन्स द कन्टेन्ट्स अफ फर्थकमिङ मिटिङ, अगाडि आइरहेको मिटिङ, अब गर्ने मिटिङको बारे त्यसले के हुन्छ केही कुरा भनिरहेको हुन्छ। इफेक्टिभ एजेन्डाज अनि भनेको छ इफेक्टिभ एजेन्डा इज वान अफ द मोस्ट इम्पोर्टेन्ट एलिमेन्ट फर प्रोडक्टिभ मिटिङ। मिटिङ के का लागि गर्ने, द पर्पस अफ द मिटिङ सुड बी क्लियर। मिटिङ त एकदमै हामीलाई चाहिँ किन गर्ने, मान्छेसँग पिपल डोन्ट ह्याभ लेजर टाइम। हामी अहिले लकडाउनमा छौँ, तर लकडाउनमा हुँदै पनि हामी यति बिजी छौँ कि वी डोन्ट ह्याभ टाइम। अब टाइम पुगिरहेको छैन, घरमा बसिरहँदा पनि टाइम पुग्यो। त्यस्तो खालको मान्छेको नेचरमा के हुन्छ भने टाइम मान्छेलाई बढी भएको हुँदैन, बरु मान्छे लेजरली एक्लै बस्न चाहला, तर मिटिङमा यतिकै टाइम पास गर्न जाँदैन। त्यसले गर्दा के छ भने प्रोडक्टिभ मिटिङ गर्नको लागि अनि के हुनुपर्छ, एजेन्डा सुड बी इफेक्टिभ होइन। इट इज युजली सेन्ड अलोन विथ द नोटिस अफ मिटिङ। यहाँ हामीले बुझ्नु पर्ने नोटिस र मिटिङको नोटिस र एजेन्डा, नोटिस अगाडि पठाउने तर एजेन्डा चाहिँ उसै दिन वा अघिल्लो दिन दिने भन्दा पनि जहिले नोटिस आउँछ त्यहीले नै एजेन्डा पनि दियो भने के हुन्छ, यहाँ भनेको छ विच गिभ्स दि participants of an opportunity to come prepared for the upcoming discussions or decisions. An agenda is a clear plan for meeting. यहाँ भनेको के बुझ्नु पर्यो भन्दाखेरि participants are not the laymen to just what participate in the meeting. laymen अन्जान गोबर सम्झिनु भएन कि मेम्बरहरूलाई तिनीहरूको पनि भ्यालु बुझ्ने हो भने, अथवा चेयरपर्सनले प्रेसिडेन्ट अफ द मिटिङले भ्यालु दिने हो भने दिनुपर्ने हुन्छ। जसले गर्दा के हुन्छ भने एजेन्डा कुन कुन हुन्, कस्तो खालको एजेन्डा हो, छलफलका विषयहरू हो, अनि त्यसको आधारमा के हुन्छ भन्दा
members also can have proper preparation upon those agendas. त्योमा मान्छे तयारी गरेर आउन सक्छ, जसले गर्दाखेरि एजेन्डा चाहिँ अगाडि नै दिनुपर्ने हुन्छ र एजेन्डालाई प्रपरली फलो गर्नुपर्ने हुन्छ। अब जस्तै एउटा हामीले फर्मेट अफ एजेन्डा हेरौँ है त, एजेन्डा कस्तो हुन सक्ने के कुरा। एजेन्डा अफ एभरेस्ट ब्याङ्क, एभरेस्ट ब्याङ्कले मिटिङ गर्ने भएछ काठमाडौँमा, ब्रान्च म्यानेजरहरूको मिटिङ गर्ने भएछ। फर एक्जाम्पल वान just what the agenda just I have here presented in front of you in your body screen। यहाँ देखिन्छ जुन कुरा के भन्न सकिएको छ भने एजेन्डा चाहिँ कस्तो हुने, एजेन्डा कस्तो हुने भन्ने कुरा यहाँ। अ मिटिङ एजेन्डा अफ द एभरेस्ट ब्याङ्क, अ मिटिङ अफ द ब्रान्च म्यानेजर्स अफ एभरेस्ट ब्याङ्क वर्किङ इन काठमाडौँ भ्याली विल बी हेल्ड अन Monday, April 27। अब यो डेट तलमाथि हाम्रो हेरौँ ल, 2020 in the head office पुतली सडक काठमाडौँ at 11 AM 11 बजेको लागि अप्रिल 27 मा 2020 मा काठमाडौँ भित्रका ब्रान्च म्यानेजरहरूको भेटघाट। अब फर एक्जाम्पल हाम्रो अब विभिन्न कुरा हुन सक्छ हैन, त्यसमा चाहिँ अब तल चाहिँ के विषयमा भन्ने कुरा तल हुने भयो। अब यहाँ के लिमिट गरिदियो भन्दा ब्रान्च म्यानेजर्स अफ एभरेस्ट ब्याङ्क वर्किङ इन काठमाडौँ भ्याली, काठमाडौँ भ्याली भित्र मात्रै काम गरेका, अब बाहिरको यहाँ भएन, त्यो पनि क्लियरली स्पेसिफाई गरिदिनु पर्ने हुन्छ। र अब को छन् त, जस्तै यहाँ हामीले अब यिनीहरू चाहिँ जस्ट एक्जाम्पल नेम हुन् यिनीहरू, अब यिनी ठ्याक्कै त होइन नि, यहाँ जस्ट आई हैव ट्राइड टु प्रेजेन्ट सम अफ द नेम्स दैट डिनोट or that represent the different places and the branches of the एभरेस्ट ब्याङ्क वर्किङ इन काठमाडौँ भ्याली। अब यसलाई अलिकति इन्क्लुसिभ गर्ने प्रयास पनि गरिएको छ र धेरैतिरको ब्याङ्कको चाहिँ यहाँ धेरै होला जुन छ ब्रान्चहरू, तर अहिलेलाई हामीले यो एक्जाम्पलको रूपमा यसले जस्ट एउटा स्याम्पलको काम गर्नेछ। मिस्टर विजेन्द्र शर्मा ब्रान्च म्यानेजर कीर्तिपुर बिएम भन्ने बित्तिकै मिस्टर हरिहर भट्टराई बिएम मुलपानी, मिसेस अनुजा लेख्न खोजेको त्यहाँ अनुजा भएछ, अनुजा शर्मा पौडेल बिएम न्यू बानेश्वर, मिसेस हिमामती सहनी ब्रान्च म्यानेजर भक्तपुर, मिस्टर गंगा प्रसाद नेउपाने ब्रान्च म्यानेजर जाउलाखेल एन्ड मिसेस हुकुमा चौधरी ब्रान्च म्यानेजर बुढा नीलकण्ठ भन्ने यी नामहरू सबैलाई चाहिँ यो चाहिँ के गर्यो नोटिस पनि सँगसँगै छ उतापट्टि भन्ने बुझ्नु पर्यो। यो चाहिँ एजेन्डा सँगसँगै कोकोला गयो भन्ने पनि लगभग यहाँ थाहा हुने भयो। अनि मिटिङ किन गर्ने त भन्दाखेरि पर्पस अफ मिटिङ पनि यहाँ राखियो, जस्तै स्यालेरी स्ट्रक्चर अफ द इम्प्लोइज, किनभने देयर क्यान बी सम र्युमर्स द्याट or the turnover is taking place of the what employees within the what bank, कर्मचारीहरूले जागिर छोड्ने हिँड्ने अर्कोतिर लाग्ने अथवा त्यहाँ र्युमरहरू अब जागिर छोड्नुपर्छ तलब कम भयो वा के भयो भन्ने कुरा विवाद आएको पनि हुनसक्छ वा केही परेको हुनसक्छ। त्यसले गर्दाखेरि के भयो भन्दाखेरि त्यो इम्प्लोइजको स्यालेरी स्ट्रक्चर हेर्नलाई भनेर भनिदिनु पर्यो। बिएमहरूले आफ्नो ब्रान्चमा हेरेर उनीहरूका गतिविधि साइकोलोजी अफ दि इम्प्लोइजहरू हेरेर उनीहरूले आफ्नो रिपोर्टिङ गर्न सक्छन्। they can come up with the solutions अनि त्यो सल्युसनलाई के भन्छ कन्क्लुजन हुन सजिलो हुने चाहिँ एजेन्डा भयो। अब स्यालेरी अफ द स्ट्रक्चर भनेको छ, अर्कै कुरा ल्याउनु भएन यसमा दिन्छ। अनि अर्को भने इनर्जी क्राइसिस, अब यदि लोड सेडिङ छ भने इनर्जी चाहिँ के गर्ने, अब पेट्रोल हाल्ने तपाईहरुको अब कसरी गर्ने, त्यत्रो ब्रान्चहरुमा के गर्दा हुन्छ, सोलर हाल्ने हो कि अरु वैकल्पिक कुराहरु ल्याउने अल्टरनेटिभ, यो कुराहरुमा पनि छलफल गरेर सल्युसनमा पुग्नको लागि पनि के गरिन्छ भन्दाखेरि यहाँ इनर्जी क्राइसिसको कुरा पनि आयो। अर्को इम्प्रुभमेन्ट इन ई बैंकिङ एन्ड कस्टमर सर्भिस, एज दिस इज द वाट पोस्ट मोडर्न टाइम दैट द मोस्ट अफ द बैंक हैव अलरेडी लॉन्च्ड द ई बैंकिङ मोबाइल बैंकिङ स्पेशली and just what other kinds of what or different what services to the what customer, so that अब हरेकले बैंकलाई के गर्नुपर्ने हुन्छ त्यही अनुसारको चलाउनलाई ई बैंकिङ कसरी इम्प्रुभ गर्न सकिन्छ ती ब्रान्च म्यानेजरले के गर्न सक्छन्। काठमाडौँ भ्याली भित्रबाट भएका सबै ब्रान्च म्यानेजरले आफ्नो अवस्था आफ्नो कस्टमरको डिमान्ड सबै कुरा र अहिले तत्काल चलिरहेको ई बैंकिङको सम्बन्धी कुरा रिपोर्टिङ गर्न सक्छन्, सल्लाह दिन सक्छन् अनि उनीहरू रिजल्ट सँगै आउन पनि सक्छन्। जसले गर्दा अर्को ट्रेनिङ अन बिजनेस कम्युनिकेसन ट्रेनिङ दिनु पर्यो, किनभने धेरै जसो बैंकहरुमा कस्टमर आए यता भन किन आएको दिदी यसो गर्नु भने जस्तो बोल्ने बानी परेको हुन्छ के धेरै जना हामी त्यस्तै गरेका हुन्छौँ। तर यो किनभने हामी सिकेको छैन भनेपछि, तर हामी यो बुझ्नु पर्यो कि
एज वी आर इम्प्लोइ, हामीले एक ठाउँमा बसेर एउटा ब्याङ्कमा काम गर्छौँ, एउटा अर्गनाइजेसनमा काम गर्छौँ। यहाँ चाहिँ एभरेस्ट ब्याङ्कको भएको हुनाले एउटा ब्याङ्कको रूपमा लिएको छ। यदि हामीलाई जुन व्यवहार यदि ब्याङ्कको कर्मचारी वा कुनै पनि कर्मचारीले गर्छ भनेर हामीले गर्छौँ त्यहाँनिर भने ऊ मान्छेले कस्तो फिल गर्ला भन्ने कुरा कहाँबाट बुझ्नु पर्यो? हामी अर्कोमा जानुपर्ने हुन्छ। अर्को अर्गनाइजेसनमा जाँदाखेरि के हुनसक्छ भनेपछि त्यस्तै बिहेभ गऱ्यो भने हामीलाई पनि नराम्रो लाग्न सक्छ भन्ने कुराहरू फिल गरेर हाउ वी डिमान्ड, हाउ वी थिङ्क अफ अर थिङ्क टु गेट दि बिहेभियर अर टु बी बिहेभ्ड इन द अर्गनाइजेसन इन द ब्याङ्क, त्यो खालको कुराहरू बिजनेस कम्युनिकेसन सिकाउनु पर्ने हुन्छ। अहिले के छ भने एज दिस इज द वाट मोस्ट कम्पिटेटिभ एरा इन द वर्ल्ड अफ बिजनेस, एकदमै कम्पिटिसन भएको हुनाले अनि कस्टमरले के चाहन्छन्? दे वान्ट नट ओन्ली द सर्भिसेस अल्सो द कर्डेसी, तिनीहरूले रेस्पेक्ट पनि चाहिरहेको हुन्छ। त्यसले कारणले गर्दाखेरि अब बिजनेस कम्युनिकेसन सिकाउने सम्बन्धमा सबैलाई ट्रेनिङ कसरी गर्ने, बोल्न कसरी सिकाउने, अब के हुन सक्छ यसमा धेरै कुरा गर्न सकियो है। अब गइसकेपछि सेक्युरिटिज, सुरक्षाका कुरा, ब्याङ्कको सुरक्षा, अब अकाउन्टको सुरक्षा, ब्याङ्कका कर्मचारीको सुरक्षा, त्यहाँनिर हुने पैसाको सुरक्षा, अफिसहरूको सुरक्षा कसरी हुनसक्छ, अथवा इक्विपमेन्ट्सहरू युज गरेको कसरी हुनसक्छ, अथवा चोरी भएको छ भने त्यसलाई के गर्न सकियो, सिसी क्यामेरा राख्ने वा के हुने भन्ने कुराहरू चाहिँ यहाँ चाहिँ अब गार्डहरू राख्दा ह्याड राख्ने कि अथवा आफ्नै निजी सेक्युरिटी, अब कुन हुनु सेक्युरिटी भनेको अर्कोतिर फेरि साइबर क्राइम मार्फत अथवा ब्याङ्क ह्याकिङदेखि लिएर सबै कुरा एभ्रिथिङ सेक्युरिटीभित्र अब त्यहाँ छलफल हुने भयो। डिस्कसन अन न्यू पोलिसिज अफ द ब्याङ्क, ब्याङ्कले के हुन्छ भने सञ्चालक समितिले, ब्याङ्कको सञ्चालक समितिले कुनै न्यू पोलिसी ल्याएको भए अब के गर्न सक्छन् भन्दा ब्रान्च म्यानेजर्स यहाँ जति पनि काठमाडौँको भनिएको छ त्यो फर्स्ट लटमा वा कुनै लटमा चाहिँ तिनीहरूलाई गरेको भएको भए अब न्यू पोलिसिजको बारे पनि छलफल गर्न, वेदर इट इज इफेक्टिभ or the other employees are just what how employees are feeling towards or their response towards the new policies or the customers हैन, कस्टमरले पनि कस्तो चाहिँ फिल गरिरहेका छन्, तिनीहरूको रेस्पोन्स कस्तो छ, यो कुरा बुझ्नको लागि पनि भनेर यहाँ हामीले डिस्कसन अन द न्यू पोलिसी एजेन्डाहरू अनि डिस्कसन अन कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी। अब यस्तै गरिकन यहाँ 7 वटा हामीले उठाएका छौँ। यसै गरी एजेन्डाहरू धेरै हुन सक्छन्, तर कुनै पनि मिटिङमा अब 6-7 वटा 5 वटा यदि सानो भयो भने त ठिकै छ, तर लेन्थ अफ दि ड्युरेसन अर द ड्युरेसन अफ द मिटिङमा के हुन्छ चाहिँ धेरै टाइम छ भने हामीले धेरै एजेन्डा राख्न सक्छौँ, तर छोटो टाइममा हामीले यदि हामीसँग इफ वी हेभ लिमिटेड टाइम, लिमिटेड छ भने हामीले पनि एजेन्डा पनि के छ भने छिटो राख्न थोरै राख्न जरुरी छ अनि मिटिङ पनि त्यही अनुसारको एजेन्डा अनुसारको चाहिँ टाइमिङ मिलाउनु पनि जरुरी ठानिन्छ है त। एजेन्डा कम तर समय धेरै वा एजेन्डा धेरै अनि मिटिङ चाहिँ समय कम गर्यो भने पनि त्यो त्यति फ्रुटफुल हुँदैन। त्यसकारणले एजेन्डा भनेको के को लागि भन्दा एजेन्डा आर द बेस्ट फर द एन्ड अफ द मिटिङ विथ सम वाट द फ्रुट्स भन्ने बुझ्नु पर्यो। के आउँछ भन्ने हिसाबले मिटिङ बस्ने हुनाले त्यो कारणले गर्दा एजेन्डाहरू के गर्नुपर्छ, एजेन्डालाई बनाउँदाखेरि चाहिँ बढी ध्यान दिनुपर्ने र बढी टाइम खर्च गर्नुपर्ने हुन्छ। अब गएर हामीले अलिकति यहाँ हेर्दाखेरि अब मिटिङ माइनर्स भन्यो है त। अर्को यहाँ इन्फर्मेसन आएको छ रनिङ आउट अफ टाइम भनेको छ। यो जब 10 मिनटपछि क्लोज हुन्छ हामीले हिजो जस्तै फेरि 2-3 मिनटभित्र, आज अलि धेरै बेर ढिलो गरिदिनु मैले, इनएक्टिभ भइसकेपछि यो क्लोज भइसकेपछि यदि रनिङ आउट भइसकेपछि मैले तुरन्त 2-3 मिनटभित्रै फेरि जोइन गर्छु, सबैलाई फेरि इन गराउँछु है। हाम्रो लिमिटेसन अहिले 10 मिनट देखाइरहेछ, जहाँसम्म कुरा हुन्छ गर्दै जाउँ, त्यहाँबाट ठ्याक्कै इन भएपछि मैले रिकनेक्ट गराइहाल्छु है त। अब मिटिङ माइनर्स, माइनर भनेको के त भन्दाखेरि मिटिङ गरेर मात्रै हुँदैन। अब यो अघि मैले भनेको मुखको कुरा चाहिँ के छ, मौखिक कुरा मौखिक नै रहन्छ। जुन कुरा के हुन्छ द मेम्बर्स क्यान फर्गेट, मान्छेले बिर्सिन्छ। द मेम्बर्स द्याट दे टेक पार्ट इन द मिटिङ क्यान फर्गेट वाट इज दिस। किनभने एउटा संस्थामा एउटा अर्गनाइजेसनमा के हुँदैन भन्दाखेरि एउटा मात्रै मिटिङ हुँदैन जिन्दगीभरि है। थ्रु आउट द लाइफ टाइम अफ एन अर्गनाइजेसन अफ एन इन्स्टिट्युसन
एउटा मात्रै मिटिङ हुँदैन। त्यसले गर्दा के हुन्छ, several meetings can be held and several what the roles and responsibilities to the members or the employees can be allocated. विभिन्न कामहरू छुट्याइएको हुन्छ। त्यस कारणले in future the members can forget their roles and responsibilities. तिनीहरू बिर्सन सक्छन्, भविष्यमा बिर्सन सकिने हुनाले यसलाई चाहिँ माइनोटलाई पर्मानेन्ट अथवा फर्मल रेकर्डको रूपमा राखिन्छ। कुन कुन कुरा यसमा धेरै कुरा एजेन्डामा निचे हामीले कन्क्लुजन भएका कुरा, द कन्क्लुजन ब्रट फ्रम द मिटिङ अर द डिसिजन्स अर द पोलिसी अफ द वाट अर्गनाइजेसन, ती कुराहरूलाई चाहिँ सामान्यतया रेकर्डमा राख्नेले रेकर्ड फ्युचरको लागि युजफुल हुन्छ। र यिनीहरू के हुन सक्छन् भने द माइनोट्स है, माइनोट्सहरू बनाइएको कुरा दे क्यान बी द जस्ट वाट द रोड टु द or it paves the way of the what organization in the future. फ्युचर को लागि बाटो पनि अलि खोलिदिन्छ, कस्तो प्रकारका डिसिजनहरू भएका रहेछन् भनेर पछि गएर पनि हेर्न सकिन्छ है त। यसले त्यो काम सजिलो पार्दै हुन्छ। अर्को चाहिँ दे डिस्क्राइब एन्ड स्पेसिफाई व्हाट वाज डिस्कस एन्ड डिसाइडेड इन मिटिङ। हामीले लगभग 50 वटा मिटिङ गरिसक्यौं, तर 51औं गर्ने बेलामा हामीले के गर्न सक्छौं, अगाडि कस्तो मिटिङ भएको रहेछ, के डिसिजन भएको रहेछ भन्ने कुरा हामीले पाना पल्टाएर हेर्दा पनि डिसिजन त्यो बेलाको हेर्न सक्छौं। र नयाँ मेम्बर, न्यू मेम्बर्स, न्यू इम्प्लोइज अल्सो क्यान बी रिक्रुटेड इन द अर्गनाइजेसन। अब टर्नओभर त जहिले पनि के हुन्छ, इम्प्लोइजको अर्गनाइजेसन अलि पर्मानेन्ट माने पनि तर इम्प्लोइजहरू टर्नओभर भइराख्ने हुनाले त्यस कारणले पनि मिटिङ के गर्नुपर्छ, माइनोटिङ जरुरी छ। दे अल्सो इन्क्लुड एन ओभरभ्यू अफ द स्ट्रक्चर अफ मिटिङ। इट इज रिगार्डेड एज अ पर्मानेन्ट रेकर्ड अफ द मिटिङ फर फ्युचर। अघि मैले भनिरहेको छु, फ्युचरमा कुनै रेफरेन्स लिनु पर्ला, यस्तो कुरा एजेन्डा आउँदा कस्तो निर्णय गरिनुपर्ने रहेछ, गरिएको रहेछ भन्दाखेरि यसले के हुन्छ, इट पेव्स द वे टु द फ्युचर वाट इम्प्लोइज एज वेल, अर दे क्यान अर इन फ्युचर द इम्प्लोइज क्यान टेक हेल्प अफ द आइडियाज अफ द वाट पास्ट एज वेल इफ द मिटिङ्स आर प्रपरली रेकर्डेड। त्यो रेकर्डेड चाहिँ राम्ररी गरिएको छ भने यसले अलिक सजिलो चाहिँ पारिदिएको हामीले थाहा पाउन सक्छौँ। अर्कोतिर फर्मेट अफ माइनोट्स भन्छ। माइनोट कसरी बनाउने त, त्यसो भए माइनोटको पनि आफ्नै फर्मेट होला, एजेन्डा हामीले अघि भन्यौँ। अब त्यसो भए माइनोट लेख्दा पनि त्यसको केही न केही फर्मेट हामीले बनाउनु पर्ने हुन्छ। फर्मेट सामान्यतया यो थ्रु आउट द वर्ल्ड चलेको एउटा फर्मेट हो। यो फर्मेटलाई हामीले चाहिँ हेर्न सक्छौँ। यहाँ अलिकति एडमिट हल अनि अनि यहाँ फर्मेट अफ माइनोट्समा चाहिँ जनरली माइनोट बिगिन विथ द अर्गनाइजेसन नेम। माथि टपमा अर्गनाइजेसनको प्लेस, डेट, लिस्ट अनि लिस्ट अफ पिपल प्रेजेन्ट, एब्सेन्ट एन्ड द टाइम भन्छ। अर्गनाइजेसन नाम जस्तो के छ, मैले अहिले एउटा स्याम्पल उतापट्टि देखाउँछु। अर्गनाइजेसन नाम चाहियो, त्यो कहाँ लोकेटेड छ, कहाँ कुन ठाउँमा छ, कुन दिन भएको हो, को मान्छे प्रेजेन्ट थिए, को एब्सेन्ट थिए। किनभने मिटिङमा त जो पाए आउने हुँदैन, फिक्स मान्छे हुन्छन्, 500 जना, 300 जना, 20 जना, 5 जना। त्यस कारणले अब धेरै नै छ भने अब प्रेजेन्टका मात्रै राख्ने भन्ने हुन्छ। त्यस कारणले हामीले माइनोट बनाउँदाखेरि इम्पोर्टेन्ट कुरालाई ध्यान दिन्छौँ, जसले गर्दा प्रेजेन्ट र एब्सेन्टको भनेर कुन टाइममा भएको थियो, फलाना दिन बिहान 8 बजे, दिउँसो 3 बजे, यति बजे भन्ने कुरा लेखिएको हुन्छ। त्यस कारणले अर्को चाहिँ अल द एजेन्डाज फर द सेड मिटिङ। मिटिङको लागि जे जे भनिएको एजेन्डा थिए तिनीहरू पनि त्यहाँ चाहिँ प्रस्तावित विषयहरू प्रपोज्ड भनेर पनि राख्न सकिन्छ, जसले गर्दाखेरि डिसिजन के भएपछि अनि एजेन्डा चाहिँ के फरवर्ड गरिएको थियो त्यो पनि मेन्सन गर्दाखेरि हुन्छ भन्छ। द अफिसियल डिसिजन मस्ट बी इन्क्लुडेड। अफिसले डिसाइड गरेको चाहिँ कुराहरू पनि राख्नु जरुरी छ। अहिले हाम्रो स्याम्पल आउँछ उतापट्टि। द रिपोर्ट्स गिभन एन्ड द पर्सन इन्भल्भ। अब यहाँ चाहिँ के लेख्नु पर्यो भने कस व्यक्तिले, कहिलेकाहीँ के हुन्छ भने 15 जना मिटिङ बसेर 15 जनाले रिपोर्ट चाहिँ नदिन सक्छ। सबैलाई द टर्न्स मे बी गिभन टु अल द पार्टिसिपेन्ट्स अर द मेम्बर्स अफ द मिटिङ बट अल द मेम्बर्स दे मे नट रेज दियर जस्ट वाट द रिपोर्ट्स। ल्याउनु नपर्ने वा अर्कोसँग सहमत पनि कहिलेकाहीँ हुन सक्छ। त्यस कारणले गर्दाखेरि के हुन्छ, जसले दिए एजेन्डा रिपोर्ट ल्याए र त्यो रिपोर्ट ल्याउन पर्सनहरू को व्यक्ति इन्भल्भ भए, ती मान्छेहरूको नाम चाहिँ प्रपरली, कसले रिपोर्ट ल्याएको हो, कसले ल्याएको हो भन्ने कुराहरू प्रपरली। अब भोट ट्याली कसको अब मत विभाजनहरू पनि के कति कता भयो पनि हामीले त्यहाँ राख्न सक्छौँ है त। द डेट
टाइम एन्ड द प्लेस अफ नेक्स्ट मिटिङ। अनि मिटिङ चाहिँ एउटा सक्दाखेरि खास गरी यो अफिसियली अर्गनाइजेसन भएको हुनाले र अर्को स्ट्याटरी मिटिङ फर्मल मिटिङहरूको माइनोट राखिन्छ, एजिएमको माइनोट राखिन्छ, म्यानेजमेन्ट अनि डिपार्टमेन्टहरू यस्तो मिटिङहरूको चाहिँ मिटिङ चाहिँ के भन्छ माइनोट राखिन्छ, जसले गर्दा अर्को मिटिङ कहिले कहाँ हुने कति बजे हुने पनि त्यही बेला तलले त्यही मेन्सन गर्नु राम्रो हुनेछ। अनि असाइनमेन्ट्स एन्ड द पर्सन रेस्पोन्सिबल। अनि यो भने के भने मिटिङ गरिरहँदा विभिन्न अब जस्तै हामीले अघि ब्रान्च म्यानेजरहरूको विभिन्न ठाउँको ल्यायौँ भने बानेश्वरको ब्याङ्कमा काम गरे ब्रान्च म्यानेजरले कुन कुरा हेर्ने, अब अर्कोतिर कसले कसलाई हेर्ने, एउटै लेभलको भयो भने त त्यहाँ एउटै आउला। तर कहिलेकाहीँ मिटिङमा के हुन्छ डिफ्रेन्ट, त्यहाँ चाहिँ हामीले भनेका छौँ भर्टिकल जुन डायगनल यो भनेर मिटिङको टाइप भनेको। त्यस कारणले डिफ्रेन्ट टाइप्समा चाहिँ मिटिङ हुने हुनाले मिटिङका पनि टाइप्स हुने हुनाले कसरी कोलाई कति काम दियो, त्यस कारणले गर्दाखेरि हामीले के बुझ्नु पर्यो भन्दा त्यो के असाइनमेन्ट कोलाई दियो, को व्यक्ति रेस्पोन्सिबल, जसले गर्दा त्यो रिटर्न हुन्छ। रिटर्न डकुमेन्ट भएको हुनाले फाइनल्ली गएर कसको काम कति भयो, रिवार्ड एन्ड पनिसमेन्ट दुईटै कुरा यसले के छ भने गर्न सजिलो हुन्छ पछि गएर। जुन छ अर्गनाइजेसन में रिवार्ड और पनिश और क्वेश्चन द वाट एम्प्लोइज और द मेंबर्स if they were fulfill their assignments or don't fulfill the assignment। त्यो गरे वा नगरेको अवस्था हेरेर अनि असाइनमेन्टको आधारमा रिवार्ड र पनिसमेन्ट गर्न पनि सजिलो पर्ने हुन्छ। त्यस कारणले यहाँ अर्को चाहिँ आयो, इट मे एन्ड विथ अ नोट अफ टाइम दैट मिटिङ वाज एजेन्ट। अनि मिटिङमा एन्ड गर्दाखेरि के राख्न सकिन्छ भने जुन छ यस्तो लेख्न सकिन्छ कि अब आजलाई यही हाम्रो मिटिङ स्थगित भयो, अर्को मिटिङ यति बजे बस्ने, आजलाई मिटिङ स्थगित भएको जानकारी गराइन्छ, स्थगित गरेको भनेर भनेको हुन्छ शब्द चाहिँ है। त्यो कारणले गर्दाखेरि एडजर्न गरिएको भनेर भनेको हुन्छ। यस कारणले मिटिङ चाहिँ सकिएको नोट लास्टमा चाहिँ गर्नुपर्ने हुन्छ। यसको चाहिँ हामीले एक्जाम्पल चाहिँ अहिले म यतापट्टि एउटा चाहिँ यहाँ छ, अहिले म पछि देखाउँछु यसलाई। अहिले चाहिँ लगभग इम्पोर्टेन्ट, अब त्यसपछि फर्मेट भयो। फर्मेट पछि हामी इम्पोर्टेन्स अफ मिटिङ छ। इम्पोर्टेन्स अफ मिटिङ हामी अब नेक्स्ट सेसनमा, किनभने जम्मा हामीसँग रिमेनिङ मिटिङ टाइम जम्मा 1 मिनट 18-16 सेकेन्ड यहाँ देखाएको छ। त्यही भएर अहिले मिटिङ अब अटोमेटिक हाम्रो यहाँ यो चाहिँ यसले एन्ड हुन्छ। त्यस कारणले यसको 2-3 मिनट भित्रमा फेरि मैले रिस्टार्ट गर्छु र हाम्रो अर्को सेसन चाहिँ 1-2 मिनटमै सुरु हुन्छ। फेरि टाढा नभऊ। थ्याङ्क यू फर लिसनिङ दिस सेसन। ओके, मैले अब यहाँ चाहिँ मिटिङ एन्ड गरेर फेरि के गर्छु, अर्को चाहिँ हामी सुरुवात गर्नेछौँ।